दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। 4 महिनाको लकडाउनपछि कोरोना संक्रमित र मृत्युको संख्या लकडाउन खोलिएपछि अहिले बढिरहेको छ। सरकारले फेरि सवारीमा जोर बिजोरदेखि नाकामा कडाइसँगै आजैबाट सटडाउनको अवधारणा पनि ल्याएको छ। ल्याइएका नियमको कार्यान्वयन अलि फितलो भएको हो कि भन्ने पनि सुन्ने गरिन्छ। देशमा आइपर्ने यस्ता सङ्कटको अवस्था र हाम्रो अभिभावक भनेको सरकार नै हो। आज अभिभावक खोजिरहेका नागरिकका लागि सरकारको महत्त्वपूर्ण निकाय भनौँ मेरुदण्ड गृहले गर्दै आएको कामको सन्तुष्ट र असन्तुष्ट पक्षका विषयमा बहस गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ उमाकान्त अधिकारी र छोटो समयमा चिनिएका एक कुशल प्रशासक, हाल उहाँ गृह मन्त्रालयका सहप्रवक्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ एक कुशल प्रशासकको नाताले चिन्नुहुन्छ। एक प्रशासकको नाताले कुन कुन ठाउँमा बसेर काम गर्नुभयो आजसम्म? मेरो अहिलेसम्मको निजामती सेवामा करिब 23 वर्ष पुरा भएको छ। 23 वर्षको यो अवधिमा म करिब 20 वर्ष गृह मन्त्रालय र अन्तर्गत नै कार्यरत छु। विभिन्न जिल्लाहरूमा मेरो चाहिँ त्यो खालको अनुभव चाहिँ गृह प्रशासनमा छ। अहिले यहाँ जुन ठाउँमा बस्नुभयो त्यो ठाउँमा निकै लोकप्रिय भएर बस्नुभयो भन्ने कुराहरू आउँछ। यसको मूल मन्त्र चाहिँ के हो? त्यो चाहिँ मलाई अब फिडब्याकको लागि तपाईँलाई धन्यवाद छ। अब आफूलाई काम दिइएको जिम्मेवारी भूमिका इमान्दारीका साथ पालना गर्ने, आफ्नो कर्तव्यमा दत्तचित्त रहने र जे जिम्मेवारी हो जे काम हो त्यसलाई चाहिँ आफ्नो निष्ठा सम्झेर गर्ने नै हामी राष्ट्र सेवकको एउटा मूल धर्म हो भन्ने म जहिले पनि अनुसरण गर्छु। अब बाँकी चाहिँ मूल्याङ्कन चाहिँ अब सेवाग्राहीहरूको जिम्माको कुरा हो। अत्यन्तै महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ। गृह मन्त्रालयको सहप्रवक्ताको नाताले तपाईँ त्यहाँ अहिले एउटा जिम्मेवार पदमा बस्नुभएको नाताले राज्यको अहिलेको कार्यशैली यहाँलाई कस्तो लाग्छ? राज्य अत्यन्त जनताको अभिभावक संरक्षकको नाताले अत्यन्त संवेदनशील लाग्छ मलाई। मेरो आफ्नो कार्य अनुभवले पनि त्यो मैले चाहिँ भन्न सक्छु कि राज्य सङ्कटको एउटा कुनै पनि नागरिकमाथिको सङ्कटको एउटा सहारा हो। राज्य जनताको संरक्षक हो, अभिभावक हो र जनताको चाहिँ आशा भरोसाको एउटा केन्द्रबिन्दु चाहिँ राज्य हो। र राज्य चाहिँ अबको राज्य भनेको जनताको चाहिँ संरक्षण, जनताको अभिभावकत्वको दृष्टिकोणले अबको राज्य चाहिँ त्यसरी चाहिँ जानुपर्छ र हाम्रो दृष्टिकोणमा पनि चाहिँ नेपालको समग्र राज्य प्रणाली त्यस दिशातिर केन्द्रित भइरहेको, अभिमुख भइरहेको चाहिँ मैले चाहिँ पाउँछु। राज्यको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? म चाहिँ राज्य प्रणालीमा रहेका जति पनि अवयवहरू छन्, संयन्त्रहरू छन्, ती सबै संयन्त्रहरू चाहिँ त्यस दिशातर्फ चाहिँ केन्द्रित भएको, त्यस दिशातर्फ अभिमुख भएको र आफूलाई चाहिँ त्यस दिशातर्फ ढाल्दै गएको चाहिँ म पाउँछु। अहिले समग्र परिस्थिति हेर्दाखेरि काम गर्न सकेको या नसकेको के लाग्छ? जहाँसम्म राज्य प्रणालीको चाहिँ जुन जिम्मेवारी छ, विशेष गरी प्रशासन संयन्त्रको म चाहिँ बढी मैले चाहिँ यहाँ बोल्दाखेरि प्रशासन संयन्त्र आफूलाई प्राप्त अधिकार, जिम्मेवारी, स्रोत साधन को चाहिँ एउटा को परिधिभित्र रहेर आफूलाई सुम्पिएको काममा भलै अपेक्षाहरू चाहिँ चाहनाहरू, इच्छाहरू चाहिँ अनगिन्ती छन्, त्यसका बावजुद पनि राज्य संयन्त्र, प्रशासन संयन्त्र चाहिँ समग्र रूपमा अहिले जनताको अपेक्षा पुरा गर्नमा चाहिँ लागिरहेको चाहिँ हामी चाहिँ विभिन्न चाहिँ पृष्ठपोषणहरूबाट
त्यो खालको अनुभूति गर्छौँ। अहिले कोरोना भाइरसको महामारी छ। कोरोना भाइरसका कारण पीडामा परेका आजित जनताको अभिभावक को हो? अब यो विश्वव्यापी महामारी जुन चलिरहेको छ, यो एक खालको चाहिँ अकस्मात सिर्जना भएको एउटा सङ्कटको अवस्था हो विश्वव्यापी रूपमै। महाशक्ति राष्ट्रहरू पनि यसको चपेटामा परिरहेका छन्। सङ्क्रमण नियन्त्रणको प्रयासलाई हामीले निहालेर हेर्दाखेरि हाम्रो सन्दर्भमा पनि हामीले गरेका प्रयासहरू चाहिँ समयक्रममा चाहिँ ती प्रयासहरूले चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ कोरोना चाहिँ रोकथामको व्यवस्थापनमा आफूलाई चाहिँ अब्बल साबित गरेको चाहिँ मलाई त्यो लाग्छ। र यसलाई व्यवस्थापन गर्ने कुरामा र त्यसको पीडामा रहेका आम नागरिकहरूको संरक्षण, उहाँहरूको चाहिँ उपचारको व्यवस्थापन लगायतका कुरामा मूल दायित्व चाहिँ राज्यको हुन्छ र त्यस दिशातर्फ राज्य अहोरात्र लागिरहेको चाहिँ मैले पाउँछु। सम्पूर्ण नागरिकको पीडामा साथ दिने अभिभावक भनेको अहिले राज्य हो। तर अहिलेको पछिल्लो अवस्थामा समग्रमा अहिले राज्यले आफ्नो दायित्वबाट हात झिकेको कि अलिकति पन्छिएको हो कि? अहिलेसम्मको चाहिँ तपाईँले जति पनि कोरोना सङ्क्रमणको रोकथाम, नियन्त्रण र प्रतिकारका लागि राज्य संयन्त्र नै परिचालन भएको आजका दिनसम्म चाहिँ तपाईँले अर्को तेस्रो चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको अर्को तेस्रो चाहिँ निकाय अथवा तेस्रो चाहिँ तपाईँको कुनै पार्ट चाहिँ त्यसमा सक्रिय चाहिँ रूपमा लागेको हामी देख्दैनौँ। राज्य संयन्त्र नै लागिरहेको छ। विभिन्न चाहिँ ढङ्गले त्यसको योजनाहरू बनाउने, नीतिहरू बनाउने, त्यसका चाहिँ निर्देशनहरू जारी गर्ने, त्यसअनुसार चाहिँ राज्य संयन्त्रलाई चाहिँ फिल्डमा परिचालन गर्ने र आफ्नो स्रोत साधन र चाहिँ सामर्थ्यले भ्याएसम्म यसको नियन्त्रण प्रतिकारका लागि चाहिँ अहोरात्र खटिरहेको चाहिँ राज्य संयन्त्र नै हो। भलै चाहिँ हामीले चाहिँ कुनै व्यक्ति विशेष अथवा कुनै चाहिँ वर्ग विशेष अथवा कुनै क्षेत्र विशेषमा हामीले चाहिँ भने जतिको चाहिँ तपाईँको सेवा प्रवाहमा हाम्रो चाहिँ कहीँ त्यस्तो ल्याप्सेस हुनसक्छ, राज्य संयन्त्रबाट त्यस्तो कहीँ हुनसक्छ, तर समग्रमा चाहिँ हामीले हेर्न सक्छौँ राज्यका अहिले राज्य संयन्त्रमा चाहिँ संलग्न सबै चाहिँ व्यक्तिहरू अहिले यसमा अहोरात्र खटिरहनु भएको छ। परिवार भन्नुभएको छैन, आफ्नो चाहिँ व्यक्तिगत जीवन भन्नुभएको छैन। सुरक्षाकर्मी भन्नुहोस् या चिकित्साकर्मी भन्नुहोस् या चाहिँ अन्य चाहिँ तह र तब्कामा रहेका राज्य संयन्त्रका चाहिँ व्यक्तिहरू कुनै न कुनै ढङ्गले चाहिँ यस अभियानमा लाग्नु भएको छ। उहाँहरूको चाहिँ यो चाहिँ मेहनतलाई हामीले अवमूल्यन गर्न चाहिँ सकिँदैन। मैले तपाईँलाई आरोप लगाएको होइन कि यो समग्र देखिएको घटनाक्रम र आम सर्वसाधारणको केही असन्तुष्टि पोखिएका कुराहरू मैले भन्दैछु। त्यसमा जति सन्तुष्टि, जति उपलब्धि हुनुपर्ने हो, तर त्यति उपलब्धि हुन सकिरहेको छैन अहिलेको परिप्रेक्ष्यमा। यहाँले यो स्वीकार्नुहुन्छ? विश्वका विभिन्न देशहरूमा पनि चाहिँ सरकारबाट, राज्य संयन्त्रबाट चाहिँ विभिन्न खालका प्रयासहरू भइरहेका छन्। तथापि ती देशहरूको चाहिँ क्षमताको चाहिँ तुलनामा यो चाहिँ प्रकोप त उहिले नै एउटा व्यवस्थापन भइसक्नु पर्ने हो। तर ती देशहरूमा अहिले पनि चाहिँ राज्य संयन्त्र लागिरहेको छ, तर चाहिँ त्यो नियन्त्रणमा आइसकेको छैन। किनकि यसको प्रकृति, यो प्रकोपको चाहिँ प्रकृति नै चाहिँ तपाईँको यो यस्तो खालको चाहिँ अलिकता यो चाहिँ जटिल प्रकारको चाहिँ प्रकृति देखिएको छ। र हामीले अहिले चाहिँ विश्वका अथवा हाम्रो साउथ एसियाका अन्य देशहरूको तुलना गर्ने हो भने हामीले गरेका प्रयासहरू, हामीले चाहिँ नियन्त्रणका लागि चाहिँ अपनाएका विधिहरू, हामीले परिचालन गरेको राज्य संयन्त्रको चाहिँ जुन एउटा चाहिँ अहिलेसम्मको चाहिँ एउटा अभियान छ, त्यो अभियानहरूको चाहिँ समग्रता हेर्दाखेरि हामी चाहिँ कुनै भन्दा पनि कमी हुन दिएका छैनौँ। भलै तपाईँले भनेको जस्तो एकाध चाहिँ विषयहरूमा, एकाध ठाउँहरूमा मैले अहिले पनि भने कहीँ कतै चाहिँ अपेक्षा अनुकूल चाहिँ नभएका हुन सक्छन्, तर हामीले समग्रतामा हेर्दाखेरि हामी त्यस दिशातिर नै बढीभन्दा बढी चाहिँ केन्द्रित छौँ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। अहिले समग्रमा हेर्दा पनि थुप्रै क्षेत्रहरू अक्रान्त भएको अवस्था छ। व्यवसायहरू चौपट छन्, निजी क्षेत्र
मजदुर, विपन्न, अशक्त, अपाङ्ग लगायतका अन्य जनता पनि एउटा पीडामा बस्न बाध्य भइरहेको छ अवस्था छ र उनीहरूले एक किसिमको समग्रमा हामीले हेर्दाखेरि पनि कतै अभिभावक छैनन् कि भन्ने एउटा चाहिँ त्यो महसुस गरेको हो कि भन्ने त्यो एउटा भान पनि भइरहेको अवस्था छ। यसको लागि उनीहरूको भोको पेट भर्नको लागि र उनीहरूको घाउमा मलम लगाउन एउटा अभिभावकको महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नको लागि महत्त्वपूर्ण निकाय गृह मन्त्रालयमा तपाईँ हुनुहुन्छ, के गरिरहेको छ अहिले गृहले? एउटा चाहिँ सङ्क्रमण रोगलाई नियन्त्रण गर्न, त्यसलाई रोकथाम गर्नका लागि हामीले विभिन्न खालका चाहिँ गतिविधिहरूलाई माथि विगत लामो समय हामीले चाहिँ रोक लगायौँ। एक लकडाउनको अवस्था रह्यो, चाहिँ लामो समय चाहिँ लकडाउन रहँदाखेरि केही आर्थिक गतिविधिहरू, केही सामाजिक गतिविधिहरूमा चाहिँ अवरोध आएको हो र त्यसको कारण के हो भने यो सङ्क्रमण व्यवस्थापन रोकथामका लागि चाहिँ हामीले आर्थिक र सामाजिक गतिविधिहरूमाथि रोक लगायौँ। सङ्क्रमण चाहिँ छिटोभन्दा छिटो नियन्त्रण होस् भन्ने त्यसको अभिप्राय हो र लामो समयको चाहिँ लकडाउनको कारणले चाहिँ केही सामाजिक र आर्थिक गतिविधिमा अवरोध आएपछि जनजीवन अलिक कष्टकर भएको, मानवीय चाहिँ समस्याहरू सिर्जना भएको हामी सबैलाई जानकारी नै छ। यो बिचमा चाहिँ अलिकता जोखिमको अवस्थामा रहेका वर्ग व्यवसायहरूलाई विभिन्न ढङ्गले चाहिँ सरकारले राहतका प्याकेजहरू चाहिँ गाउँपालिका मार्फत, नगरपालिका मार्फत, वडा मार्फत एक खालको चाहिँ ठुलो चाहिँ सङ्ख्यामा मास स्केलमा चाहिँ गाउँ गाउँमा त्यो व्यवस्थापन एउटा पार्ट त्यो पनि भयो र अहिले चाहिँ मौद्रिक नीति मार्फत पनि सरकारले चाहिँ विभिन्न व्यवसायका चाहिँ क्षेत्रहरूमा रहेकाहरूलाई उहाँहरूलाई पनि विभिन्न प्याकेजहरू घोषणा भएको सबैलाई जानकारी छ र समग्रमा हेर्दाखेरि अहिले पछिल्लो अवस्थामा म विशेष गरी अहिले के जोड दिन चाहन्छु भने हाम्रा सामाजिक र आर्थिक क्रियाकलापहरू जति अहिले खुला गरिएका छन् ती सामाजिक र आर्थिक क्रियाकलापहरू एउटा शर्त र मापदण्डको आधारमा खुला गरिएका हुन्। सरकारले चाहिँ पुरै छोडेको चाहिँ होइन। यी शर्तहरू पालना गर्नुहोस्, यी मापदण्डहरू पालना गर्नुहोस् र आफ्ना गतिविधिहरू गर्नुहोस् भनेको हो। तर हाम्रो चाहिँ प्रवृत्ति के भयो भने हामी आफ्ना चाहिँ गतिविधिहरू गर्न चाहिँ स्वतन्त्र चाहिँ हुन चाहने, तर शर्त र मापदण्ड पालना गर्नमा हामी अलि लापरवाह हुने, अलि हामीले हेलचक्राइ गर्ने, यस्तो खालको चाहिँ प्रवृत्ति पनि बढ्दै गएपछि अहिले चाहिँ अब हजुरले देख्नुहुन्छ हामी त्यो शर्त र मापदण्ड कार्यान्वयन गर्नमा अलिक बढी फोकस गरिरहेका छौँ, जोड गरिरहेका छौँ र समग्रमा सङ्कटको अवस्था छ र यो चाहिँ यो नागरिक चाहिँ जिम्मेवारी र दायित्वको पनि विषय भएको हुनाले र यसमा अहिले सरकारलाई मात्रै यसो चाहिँ सरकारप्रति मात्रै लक्षित हुनुभन्दा पनि हामी सबैको साझा जिम्मेवारीको कुरा हो, हाम्रो दायित्व के हो भन्ने कुरा पनि यहाँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। रोग त एकातिर छँदैछ, रोग त भयावह रूपमा अहिले फैलिँदो अवस्थामा छ। जब भोक हुन्छ, भोकले अपराध निम्त्याउँछ, त्यसको लागि पनि आफ्नो भोको पेटलाई आफ्नो परिवार पाल्नको लागि दुई छाक आफ्नो बालबच्चा पालेर मुखमा माड लगाउनको लागि पनि त यी अहिले जति पनि व्यापार व्यवसायहरू छन् र मानिसहरू आफ्नो काममा सुरक्षित र तरिकाले लाग्नुपर्ने, तर त्यसमा चाहिँ सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसकेको हो कि भन्ने कुराहरू पनि यसमा आउँछ। यहाँले के भन्न चाहनुहुन्छ? कमसेकम उनीहरूलाई केही राहतको प्याकेज लगायत उनीहरूको एउटा चाहिँ समयको एउटा पाबन्दी तोकेर व्यवस्थापन गर्न त सकिन्थ्यो नि, सकिन्थेन? अहिले पनि तपाईँले चाहिँ जोड दिनुभएको कुरालाई मैले यहाँ अब मेरो समग्रमा सरकारको यसमा बनेका नीतिहरू, योभन्दा अगाडि चाहिँ सरकारले घोषणा गरेका चाहिँ विभिन्न प्याकेजहरू, स्थानीय तह मार्फत भएका राहतका चाहिँ विभिन्न चाहिँ अभियानहरू यी चाहिँ चलिरहेकै त्यतिले पुग्दैन नि, चलिरहेकै थियो। तर प्लस अब चाहिँ विभिन्न नीतिहरू अरू पनि आइरहेका छन्, आउलान्। चाहिँ यसको चाहिँ विषयमा माथिल्लो लेभलमा, माथिल्लो तहमा विभिन्न ढङ्गको चाहिँ छलफलहरू, विज्ञहरूसँग परामर्शहरू चाहिँ भइरहेका छन्। र अर्को कुरा म चाहिँ यहाँ के जोड दिन चाहन्छु भने अहिले चाहिँ त्यस्तो खालको चाहिँ अवस्था सिर्जना नहोस् भनेर नै लकडाउनलाई चाहिँ अहिले खुकुलो गरिएको भन्ने कुरा पहिला चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। तर त्यसका लागि मैले अहिले पनि भने केही शर्त र मापदण्डहरू उहाँहरूले पालना गरिदिनुपर्छ। नभए चाहिँ फेरि स्थिति के हुन्छ भने अब जसरी खुला गरियो त्यसपछि अलिकता सङ्क्रमणको दर बढेर गयो र त्यो खालको चाहिँ अब हामीले चाहिँ एकातिर पेसा व्यवसायलाई पनि संरक्षण गर्नुपर्ने, एकातिर चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणलाई पनि रोक्नुपर्ने, यो दुईटा कुरा चाहिँ परस्पर चाहिँ विपरीत दिशाका कुरा रहेछन्
हैन। यता कोरोना भाइरस नियन्त्रणको लागि सम्पूर्ण गतिविधि बन्द गर्नुपर्ने या चाहिँ सम्पूर्ण गतिविधि खुला गर्दाखेरि कोरोना भाइरस बढेर जाने यस्तो खालको चाहिँ एउटा अवस्था छ। त्यसकारण चाहिँ उहाँहरूको आफ्ना गतिविधिहरू पनि गर्न पाउने र चाहिँ भाइरसको चाहिँ नियन्त्रण र रोकथाम पनि हुने खालको एउटा चाहिँ विश्वको चाहिँ एउटा मापदण्ड जुन शर्तहरू छ त्यो शर्तहरू पालना गर्दै अगाडि जाँदाखेरि चाहिँ आफ्ना गतिविधिहरू आफ्ना क्रियाकलापहरू गर्न सक्नुहुन्छ। अब प्याकेजका विषयहरू राहतका विषयहरू विभिन्न ढङ्गले आइरहेका छन्। अब भविष्यमा पनि ती विषयहरूमा चाहिँ छलफलहरू होलान् र जहाँसम्म लाग्छ राज्य चाहिँ आफ्नो नागरिकप्रति आफ्ना चाहिँ आफ्नो अभिभावकत्व आफ्नो संरक्षकत्व चाहिँ छोड्ने कुरा हुँदैन। त्यो उसको जिम्मेवारी हो, राज्यले त्यो गरिरहेको छ र कहीँ कतै चाहिँ भोको मान्छे चाहिँ भएको कुराहरू अहिले पनि जिल्ला स्तरमा कहीँ कसैले खान नपाएको, कसैले चाहिँ तपाईँको चाहिँ एकसरो लाउन नपाएको अवस्था कहीँ कतै त्यस्तो स्थिति आयो भने पनि जिल्ला स्थानीय स्तरमा पनि व्यवस्थापन सम्बन्धी कोषहरू स्थापना भएका छन्। जिल्ला स्तरमा पनि यो चाहिँ विपद व्यवस्थापनका कोषहरू चाहिँ छन्, प्रदेश स्तरमा पनि छन्। सबै चाहिँ को साझा सहयोग समन्वय र साझेदारीबाट हामी त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न सक्षम छौँ जस्तो लाग्छ मलाई। यो गृहको प्रतिबद्धता भयो हो। एउटा बारम्बार उठिरहने कुरा अहिले चाहिँ कोभिड-19ले गर्दाखेरि होटल र रेस्टुरेन्ट व्यवसाय अलिकति मारमा परेका छन्। यसलाई अलिकति छोटोमा तपाईँले चाहिँ भनिदिनु होला कि रेस्टुरेन्ट होटल व्यवसाय खोल्न पाउने तर जमघट गर्न नपाउने, यो खासै अलिकति कुरा स्पष्ट नभएको हो कि अब होटल रेस्टुरेन्ट खोलेपछि त पक्कै पनि त्यहाँ चाहिँ ग्राहकहरू आउँछन्, खाना दिनु पर्यो आदि इत्यादि होला, सर्टेन मापदण्डहरू त होला, तर जमघट गर्न नपाउने अलिकति स्पष्ट यसलाई चाहिँ भनिदिनुहोस् न, कति बजीसम्म कति बजीबाट कति बजीसम्म खोल्न पाउने हो भन्ने कुरा होइन। यस्तो छ, यो चाहिँ एकातिर हाम्रो चाहिँ आर्थिक गतिविधिहरूमा हामीलाई चाहिँ एउटा असर परिरहेको छ। पर्यटन क्षेत्रमा पनि असर परिरहेको छ, होटल रेस्टुरेन्टहरूमा पनि असर परिरहेको छ। उहाँहरूको चाहिँ व्यापार बिजनेसको चाहिँ पार्ट पनि एउटा चाहिँ महत्त्वपूर्ण पार्ट छ। सँगसँगै के छ भने त्यहाँ हुने जमघट फेरि अत्यन्त जोखिमपूर्ण छ। त्यहाँ हुने चाहिँ भेटघाट जमघट पनि अत्यन्त चाहिँ तपाईँको जोखिमको अवस्था चाहिँ एउटा पार्टले हेर्दाखेरि त्यो जोखिमपूर्ण क्षेत्रमा पर्छ। फेरि त्यहाँ अब यसकारण चाहिँ हामीले के हो भने केही समय चाहिँ हामीले उहाँहरूलाई अब त्यो विभिन्न सरकारको चाहिँ निर्णयमा पनि प्रष्ट आएको छ। अब होम डेलिभरीदेखि लिएर उहाँहरूले चाहिँ कम्तीमा मान्छे बिचको सम्पर्क नहुने गरी एक खालको चाहिँ बिजनेस व्यापारको मोडेलमा अलिकता मोडेल चेन्ज गरेर उहाँहरूले चाहिँ जमघट भेला हुने भन्दा पनि अलिकता आफ्नो मोडेल चेन्ज गरेर अब चाहिँ सम्पर्क व्यक्ति सम्पर्क नभइकनै पनि कम्तीमा पनि होम डेलिभरीको सिस्टमले आफ्नो चाहिँ बिजनेसको मोडेल चेन्ज गर्नुभयो भने विदेशहरूमा पनि त्यस्तो भइराखेको छ। गर्नुभयो भने चाहिँ उहाँहरूको बिजनेस पनि चल्ने र चाहिँ अब सर्भिस पनि दिन सकिने र सङ्क्रमण पनि नहुने, दुईटै कुराहरूबाट चाहिँ व्यवस्थापन गर्ने भनिएको हो। अब यसमा चाहिँ कस्तो छ भने हामीले हेर्दाखेरि हामीले गरेको व्यवसायले सङ्क्रमणलाई चाहिँ बढाउनलाई चाहिँ कतिको चाहिँ भूमिका खेल्छ भन्ने कुरा पनि व्यवसायहरूले आफ्नो तर्फबाट चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ हामीले चाहिँ विशेष गरी के भने जमघट गर्न चाहिँ पाइँदैन। अब त्यसबाहेक चाहिँ उहाँहरूको आफ्नो तरिकाको नयाँ मोडेलको चाहिँ कुनै बिजनेसको प्लान गर्नुभएको छ भने त्यसमा चाहिँ कुनै आपत्तिको कुरो भएन। फेरि सरकारले भनौँ गृहले एउटा सूचना जारी गर्यो, लकडाउन पछि सटडाउनको अवधारणा ल्यायो। यो लकडाउन सटडाउन मात्रै गरिरहने हो कि अलिकति नीति नियममा पनि अलिक परिमार्जन गरेर व्यवस्थापन र कार्यान्वयनतिर लाग्नुपर्ने अवस्था हो? अलिकति कार्यान्वयन यसमा चाहिँ फितलो भयो भनिन्छ, नीति नियम चाहिँ गृहले कडाले रहन्छ तर कार्यान्वयन त्यति देखिएन भनिन्छ, जुन चाहिँ हामीले प्रत्यक्ष उदाहरण हेर्दाखेरि लकडाउनमै देखियो। जस्तै लकडाउनमा हामीले देख्यौँ यातायात क्षेत्र सबै ठप्पै थियो, बिजनेस व्यापार सबै ठप्पै थियो। अब हामी अघि पनि मैले भने एकातिर चाहिँ हामी बिजनेस व्यापारको व्यवसायीहरूको पार्टबाट हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ मारमा पर्नुभयो भनिरहेका छौँ। त्यो भनेको लकडाउन चाहिँ कार्यान्वयन भएरै त्यो मार पर्या हो, यसरी पनि बुझ्नुपर्छ। लकडाउन कडा हुँदा नै यता अन्य गतिविधिहरू चाहिँ मारमा परे भन्ने। अब अन्य गतिविधिहरू चाहिँ त्यो को चाहिँ जुन चाहिँ भए उनीहरूको चाहिँ गतिविधिमा अवरोध आयो, त्यो लकडाउनले भएको हो। लकडाउनको प्रभावकारी कार्यान्वयन भएर नै त्यो अवस्था आयो नि त, होइन? यदि चाहिँ लकडाउनको प्रभावकारी कार्यान्वयन नहुँदो हो त होइन अन्य गतिविधिहरू पनि बढ्थे होलान्। त्यसकारण चाहिँ हामी चाहिँ लकडाउनलाई हामीले प्रभावकारी कार्यान्वयन गरेकै हो। हामीले चाहिँ अन्तर्जिल्ला आवागमन रोक्यौँ, जिल्लाभित्रको आवागमन पनि चाहिँ धेरै चाहिँ व्यवसायहरू रोकिए त्यो बिचमा।
चाहिँ त्यसपछि गएर अत्यावश्यक सेवा बाहेकका गतिविधिहरू सबै नियन्त्रणमै रहे र यसले चाहिँ त्यो बेला फैलावटलाई धेरै कन्ट्रोल गरेको हो, त्यसलाई हामीले मान्नुपर्छ। अब लकडाउनको चाहिँ एउटा चरणपछि अब कन्ट्रोलमा आउनुपर्ने चाहिँ अब अपेक्षा हो, तर अब विश्वव्यापी रूपमै देखिरहेका छौँ कतै पनि त्यो नियन्त्रणमा आइराखेका छैन। र अहिले पछिल्लो समयमा अब विशेष गरिकन आर्थिक गतिविधि अगाडि बढुन् भनेर चाहिँ केही खुला गरिएको अवस्था हो। तर यो बिचमा अहिले फेरि स्वाट्टै कस्तो देखियो भने सहरी क्षेत्रमा यसको प्रकोप चाहिँ अलिकता बढेको, सहरी क्षेत्रमा सङ्क्रमण बढ्दै गएको आभास भइराखेको छ। र यसको कारण के हो भने हामीले जनस्वास्थ्य मापदण्ड र सुरक्षा मापदण्डको पालनामा हामी अलिकता चाहिँ अलि सचेत नभएको अथवा चाहिँ लापरवाह भएको हामीले बुझिराखेका छौँ। त्यसमा पनि हामी केन्द्रित छौँ। अब जहाँसम्म अब सटडाउनको कुरा जुन हजुरले भन्नुभयो, यो लकडाउन होइन। सटडाउन भनेको कुनै चाहिँ सन्दर्भमा कुनै कार्यालय विशेषले आफ्नो सर्भिसलाई स्थगित गरेको हो। यसले अरू कुरामा असर पार्दैन। जस्तै उदाहरणको लागि जिल्ला प्रशासन कार्यालयले काठमाडौँले अब केही सर्भिसहरू चाहिँ रोक्यो, नागरिकता चाहिँ वितरण रोक्यो, राहदानी वितरण रोक्यो, पासपोर्टहरू रोकियो, अब चाहिँ नाबालक परिचय पत्र, जसले चाहिँ मास ग्यादरिङ गराउने खालका सेवा प्रवाहहरू चाहिँ रोकिएका छन्। केही अत्यावश्यक सेवा चाहिँ उसले चाहिँ कन्टिन्यू गर्छ, विपद सम्बन्धी, सवारी पास व्यवस्थापन सम्बन्धी, त्यसपछि गएर शान्ति सुरक्षा सम्बन्धी, यो चाहिँ कन्टिन्यू नै हुन्छ। तर चाहिँ केही चाहिँ पब्लिक सर्भिसहरू चाहिँ भनौँ मासहरू जम्मा हुने, भेटघाट चाहिँ बढी भिडभाड हुने खालका चाहिँ सर्भिसहरू चाहिँ अहिले चाहिँ उसले चाहिँ रोकेको छ, स्थगित गरेको छ। त्यो सर्भिस चाहिँ डाउन गरेकोलाई सटडाउन भन्ने शब्द पर्या हो। अनि लकडाउन र सटडाउन चाहिँ एउटै मिनिङ होइन। सटडाउन भनेको त्यो कार्यालयको सर्भिस डाउन भएको हो भनेर बुझ्नु पर्ला। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। एकदम छोटो छोटोमा उत्तर दिनु होला। म तपाईँलाई एक दुईवटा क्वेसन मात्रै गर्छु। ईलाई चिन्नुहुन्छ? ईलाई चिन्नुहुन्छ? इनफ इज इनफका अभियन्ता ईशान सुनेको छु। आजसम्म पनि उहाँको माग पुरा नहुनुको कारण के हो? एकदम छोटोमा आन्सर दिनुहोस्। होइन, त्यो चाहिँ स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित केही विषयहरू चाहिँ आएको भन्ने हामीले चाहिँ जानकारी छ र चाहिँ त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको तहबाट चाहिँ छलफल र केही सम्झौताहरू पनि भएका छन् भन्ने चाहिँ जानकारी छ र त्यसमा सायद केही प्लानिङहरू चाहिँ भइराख्या होला। त्यसमा मलाई चाहिँ जानकारी भएको कुरा त्यति नै हो। अनुसरण तोडाउने भन्ने कुरा पनि आएको छ। उहाँका मागहरू केही पुरा भएको तपाईँलाई केही जानकारी छ? प्रधानमन्त्रीले त उहाँले आश्वासन दिनुभएको थियो। यो मैले अघि पनि भने यो चाहिँ स्वास्थ्य मन्त्रालयको साइडबाट त्यसको चाहिँ ह्यान्डलिङ भइराखेको छ। अब हामी चाहिँ हाम्रोसँग ठ्याक्कै त्यसको चाहिँ कुनै अब उसको रूपमा आएको छैन। त्यो सरकारले सायद त्यसमा आफ्नो तर्फबाट उहाँहरूका मागहरूको विषयमा केही सम्बोधन चाहिँ भइराखेको होला जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। कुनै दुर्गममा कोही बिरामी पर्यो, त्यहाँ एम्बुलेन्स अथवा हेलिकप्टर पठाउनु पर्यो भने सम्बन्धित जिल्लाको सिडिओको सिफारिस, त्यसपछि केन्द्रमा गृह मन्त्रालयको सिफारिस, पीडामा परेका माथि झन् पीडा, भनौँ न विभिन्न प्रक्रियाहरू पुरा गर्ने झन्झट, यो गर्नुपर्ने कारण के हो? र पछि फेरि नेताको पनि सिफारिस लिनुपर्ने अवस्था पनि कतिपय ठाउँमा छ र त्यहाँबाट चाहिँ बिरामीलाई उद्धार गरिसकेपछि बिरामी मृत्युको मुखमा पुग्ने बेलासम्म पनि उद्धार नभएको र त्यति सिफारिसले उद्धार गरिसकेपछि अनि त्यसपछि फेसबुक र अन्य सामाजिक सञ्जालहरूमा नेताको वाहवाही हुन्छ। यति प्रक्रिया पुरा गर्नुपर्ने कारण चाहिँ के हो? त्यो दुर्गम क्षेत्रका बिरामीलाई सम्बन्धित सुविधा सम्पन्न अस्पतालमा लैजानको लागि मैले चाहिँ यसमा अहिले थोरै क्लियर पार्न खोजेँ। आजसम्म चाहिँ गृह मन्त्रालयको प्रोसेसको कारणले अथवा गृह मन्त्रालयको ढिलाइको कारणले कोही पनि चाहिँ व्यक्ति चाहिँ आजसम्म चाहिँ त्यस्तो चाहिँ डिजास्टर भएको जानकारी छैन। एक नम्बर कुरा म क्लियर गर्न चाहन्छु। नम्बर दुईमा हेलिकप्टर चाहिँ उडानको एउटा अहिलेको पछिल्लो समयमा चाहिँ के छ भने कुनै व्यक्ति विशेष बिरामी परेको अवस्था छ अथवा अत्यावश्यक चाहिँ तपाईँको उपचारको लागि चाहिँ रेस्क्यु गर्नुपर्ने स्थिति छ भने केही सिफारिस गर्नु पर्दैन। कुनै कुनै व्यक्तिको नेताको सिफारिस गर्नु पर्दैन। सम्बन्धित हेलिकप्टर कम्पनीले हामीलाई पत्र चाहिँ लेख्छ र सम्बन्धित जिल्ला प्रशासनको सिडिओ साहबले पत्र लेख्नुहुन्छ। हेलिकप्टर कम्पनी र चाहिँ सिडिओ कार्यालयको दुईवटा पत्र आएपछि विदिन 5 मिनटभित्रै अनुमति
चाहिँ जान्छ। त्यो कुनै प्रोसेस कतै घुमाउरो केही पनि छैन। कारण के हो भने अब अहिले चाहिँ हवाई जुन उडानका कुराहरू चाहिँ अलिकता यो अहिले चाहिँ खुला नभइसकेको, अहिले पछिल्लो समयमा यो जुन हवाई उडानहरू जस्तै चाहिँ सिभिल एभिएसनका उडानहरू, हेलिकप्टर उडानहरू अहिले चाहिँ एब्सोल्युटली चाहिँ खुला नभएको र यसलाई चाहिँ अलिकता नियन्त्रित अत्यावश्यक काममा मात्रै यसको चाहिँ प्रयोग होस् भनेर चाहिँ गृह मन्त्रालयको अनुमति लिने व्यवस्था भएको अहिलेको अवस्था त्यो हो। यसमा चाहिँ कहीँ कतै कन्फ्युजन केही छैन। म यो लोकप्रिय चाहिँ यो चाहिँ सञ्चार गृह मार्फत म चाहिँ आम चाहिँ दर्शक महानुभावलाई स्पष्ट पार्न चाहन्छु, कहीँ कतै चाहिँ रेस्क्युको आवश्यकता पर्ने भयो भने त्यसको लागि चाहिँ सम्बन्धित सिडिओ साहब र सम्बन्धित हेलिकप्टर कम्पनीले चाहिँ 2 लाइन चाहिँ उहाँहरूले चिठी लेखिदिनु भयो भने चाहिँ हामी 5 मिनटभित्र हामीले अनुमति दिएका छौँ। कहीँ कतै रोकावट डिस्टर्ब त्यस्तो चाहिँ प्रक्रिया लम्बा चौडा केही पनि छैन। भनेपछि 5-10 मिनटमा यो प्रक्रिया तुरुन्तै हुन्छ। 2टा पत्र चाहिँ आएपछि हामी तुरुन्तै चाहिँ त्यो अनुमति दिइहाल्छौँ, टाइम लाग्दैन। अब अन्तिममा गृह मन्त्रालयको सहप्रवक्ताको नाताले के भन्न चाहनुहुन्छ एकदम छोटोमा सन्देश? म विशेष चाहिँ हामी विशेष गरिकन राज्य संयन्त्रमा रहेका हामी आम राष्ट्र सेवकहरू, सुरक्षाकर्मीहरू चाहिँ अहिले पनि सीमामा चाहिँ 24 घण्टा ड्युटीमा हुनुहुन्छ, अहिले पनि सडकमा ड्युटीमा हुनुहुन्छ। स्वास्थ्य कर्मीहरू पनि अहिले पनि 8-8 घण्टा पिपिई लगाएर चाहिँ बिरामीहरूको सेवा गरिरहनु भएको छ। यस्तो चाहिँ महामारी महाप्रकोपको चाहिँ अवस्था छ। यसमा चाहिँ विशेष गरिकन यो हामीले जिम्मा निर्वाह गर्नुपर्ने कर्तव्यहरू, हामीले चाहिँ पालना गर्नुपर्ने चाहिँ कर्तव्यहरू, नेपाल सरकारले जारी गरेका निर्देशनहरू, नीतिहरू, निर्णयहरू, स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरू, गृह मन्त्रालयले जारी गरेका सुरक्षा मापदण्डहरूलाई चाहिँ उहाँहरूले चाहिँ पालना गरिदिनु पर्यो र चाहिँ एक आपसमा सहयोगको आदान प्रदान हुनु पर्यो। चाहिँ कुनै पनि चाहिँ यस्तो सङ्कटको बेलामा चाहिँ विभिन्न खालका चाहिँ व्यवस्थापनका कामहरू जिल्लामा चाहिँ भइरहेका हुन्छन्। कतै सब व्यवस्थापनको हुन्छ, कतै आइसोलेसन सेन्टरको स्थापना, कतै क्वारेन्टाइनको स्थापना, कतै डक्टरको व्यवस्थापन। यस्ता कुराहरूमा चाहिँ आम नागरिकको साथ सहयोग सबै तह तबका सञ्चार माध्यम चाहिँ नागरिक समाज, त्यसपछि गएर चाहिँ अन्य सङ्घ संस्थाहरू सबैको साथ सहयोगले चाहिँ हामीले यो चाहिँ महाप्रकोपलाई नियन्त्रणमा लिनु छ र यसमा विशेष गरी चाहिँ नेपाल सरकारले समय समयमा लिएका चाहिँ नीतिहरूको पालना गरिदिनु हुन र चाहिँ सुरक्षा मापदण्ड र चाहिँ जनस्वास्थ्य मापदण्डलाई अनिवार्य रूपमा पालना गरिदिनु हुन, अनिवार्य मास्कको प्रयोग गरिदिनु हुन, सोसियल डिस्टेन्सिङ कायम गरिदिनु हुन, भिडभाड नगरिदिनु हुन, अत्यावश्यक काम बाहेक बाहिर चाहिँ भिडभाडमा गएर चाहिँ सङ्क्रमण चाहिँ फैलिने र आफूलाई पनि सङ्क्रमण हुने अवस्था सिर्जना नगरिदिनु हुन र चाहिँ जति पनि चाहिँ हाम्रा सुरक्षाकर्मीहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, उहाँहरूको अभियानमा चाहिँ साथ सहयोग गरिदिनु हुन र एक ढिक्का भएर चाहिँ यो कोभिडलाई नियन्त्रणमा चाहिँ उहाँहरूको चाहिँ विशेष योगदानको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीसँग। AP1 हेर्दै गर्नुहोला। नमस्कार।